नमस्कार, म आज तपाईहरुलाई लङ पोजिसनको एउटा क्वेशन गराउँदै छु। अब हामीले सुरुमा चाहिँ यो च्याप्टरको क्वेशनको गिभन लेख्दा सुरुमै त्यो लङ पोजिसन हो कि सर्ट पोजिसन हुने चिन्न जरुरी छ। मैले कन्सेप्ट दिइसकेको थिएँ। लङ पोजिसनमा के गर्छ, इन्भेस्टरले सुरुमा किन्छ र सर्टेन टाइम होल्ड गरेर त्यो बेच्छ भने सर्ट पोजिसनमा चाहिँ सुरुमा बेचेर पछि पर्चेज ब्याक गर्छ भनेको थिएँ। त्यही थ्योरीलाई राखेर सुरुमा क्वेशन पढ्न साथ कुन पोजिसन हो त्यो छुट्याउनु पर्ने हुन्छ। अब जस्तै यहाँनिर क्वेशनको फर्स्ट लाइनमै नै इन्डिकेट गरिसकेको छ, सपोज यु ओपन द ब्रोकरेज एकाउन्ट। यहाँसम्म हामीलाई लङ कि सर्ट केही पनि भनेन, यहाँ जस्ट के भने ब्रोकरेज एकाउन्टमा चाहिँ हामीले गएर आफ्नो एकाउन्ट खोल्यौँ एन्ड पर्चेज भन्यो कि हामीले के गर्यौँ, सेयर पर्चेज गर्यौँ। जब क्वेशनले पर्चेज गरेको कुरा गर्छ त्यो के हुन्छ हाम्रो लागि लङ पोजिसन। अब सुरुमा गिभन लेख्दा नै हामी पोजिसन भनेको लङ पोजिसन भनेर लेख्छौँ हैन। कतिवटा सेयर किन्यो अरे 200 सेयर्स अफ जीबीआईएमई स्टक, 200 वटा सेयर किन्यौँ। कतिमा भन्दा एट ₹500 पर सेयर, सबै डाटा पर सेयरमै हुन्छ। 200 वटा सेयर किन, एउटाको कति रुपैयाँमा 500 मा भनेपछि यो नम्बर अफ सेयर्स एन भनेको 200 सेयर्स र त्यो सेयर हामीले किन्यौँ P0 रुपीज कति 500। सुरुमा किन्छ भने त्यो P0, जब प्राइस चेन्जेस हुन्छ त्यसलाई के भन्छ P1 भन्छौँ। अनि भन्यो यु बरोड भन्न साथ बुझिहाल्छौँ हामीले आफ्नो पैसा हैन, त्यो के हो लोन हो हैन, ऋण लियौँ। कति भन्दा ₹40,000 फ्रम योर ब्रोकर टु फाइनेन्स अ पार्ट अफ द पर्चेज भ्यालु। सबै सेयर किन्नको लागि हामीसँग पैसा हुँदैन, त्यो पैसा नभएपछि हामीले ब्रोकरसँग गएर कति लोन लियौँ 40,000 चाहिँ के गर्यौँ लोन लियौँ। अब लोन लिएपछि अभियसली त्यहाँनिर के दिन्छ इन्ट्रेस्ट रेट, किनभने ऋण लिन साथ के दिनुपर्ने हुन्छ ब्याज दिनुपर्ने हुन्छ। भनेपछि हाम्रो इन्ट्रेस्ट रेट चाहिँ हामीलाई क्वेशनले कति पर्सेन्ट दियो 8%। अब हैन क्वेशनले सोधेको छ व्हाट इज द इनिशियल मार्जिन। इनिशियल मार्जिन कति छ भनेको हामीले त्यो सेयर किन्दा फेरि कति पर्सेन्ट आफ्नो पैसा हाल्यौँ त्यसलाई के भन्छ इनिशियल मार्जिन हैन। व्हेन यु फर्स्ट पर्चेज द स्टक भन्छ। मार्जिन भन्न साथ आफ्नो पैसा इक्विटीको पोजिसन भयो। इनिशियल भनेको सुरुमा किन्दा फेरि जति पैसा हामीले हाल्छौँ त्यसलाई चाहिँ के भन्छ इनिशियल मार्जिन। अब यसमा के हुन्छ नि फर्मुलै लगाउनु पर्छ न्युमेरिकल सल्भ गर्न भन्ने छैन। मैले अघिल्लो क्लासहरुमा भनेको थिएँ हाम्रो के हुन्छ एसेट्स भनेको हामीले जतिवटा सेयर किन्छौँ त्यो सेयरमै इन्भेस्टमेन्ट गरेको भएर हाम्रो एसेट्स भनेको नै हाम्रो के हो सेयर हो। यतिकै हिसाब गर्दा के हुन्छ नि 200 वटा सेयर किन्यौँ एउटाको 500 रुपैयाँमा भनेपछि अब यतिकै पनि सल्भ हुन्छ के। टोटल एसेट्स भनेको 200 वटा सेयर किन्यौँ एउटाको 500 मा भन्न साथ 1 लाख भयो। अब क्वेशनले क्लियरली के भनिरहेछ लोन कति रुपैयाँ छ भनिरहेछ 40,000। अब टोटल 1 लाख को सेयर किन्दैछौँ त्यसमध्ये 40,000 चाहिँ हामीले के लिइरहेछ लोन दिइरहेछौँ भनेपछि हामीले आफ्नो पैसा कति हाल्यौँ त्यसलाई के भन्छौँ हामी इक्विटी। 1 लाख टोटल एसेट्समा 40,000 लोन लिन्छौँ भने हाम्रो इक्विटी कति रुपैयाँ भयो 60,000 हैन। सिधै के हुन्छ फर्मुला नराखिकन पनि हिसाब गर्न सक्छौँ। अब यहाँनिर मार्जिन भनेको छ नि त्यही भएर के गर्छौँ भने इक्विटी 60,000 निकाल्यौँ। 1 लाख को सामान किन्न हामीले 60,000 हाल्छौँ भने कति पर्सेन्ट निकाल्यो भन्दा 60,000 डिभाइड बाइ के गर्छौँ 1 लाख, जसले गर्दा कति पर्सेन्ट एन्सर आउँछ 60%। त्यो फर्मुलै लगाउनु पर्छ भने छैन, कन्सेप्चुअल वाइजले पनि के आउँछ यो क्वेशन सल्भ हुन्छ। अब फर्मुला गरौँ यही आउँछ कि आउँदैन भनेर। ए नम्बरमा हामीलाई के सोध्यो इनिशियल मार्जिन IM इक्वल्स टु व्हाट हैन। अब सुरुमा हामी अघि गरेको जस्तै के निकाल्छौँ टोटल एसेट्स। अब यसको फर्मुला के छ इनिशियल फेजमा P0 हुन्छ, प्राइस चेन्ज भयो भने मात्र P1, न त सुरुमा N इन्टु के हुन्छ P0। 200 वटा सेयर पर्चेज गर्यौँ एउटाको 500 मा भने हाम्रो टोटल एसेट्स कति हुने भयो 1 लाख
हैन फर्मुलाबाट गर्दा पनि त्यही आउँछ डाइरेक्टली गर्दा पनि त्यही आयो अब यो पछि हामीलाई के छ भने लोन क्वेसनले दिइराछ नदिएको भए हामी त्यही हिसाबले निकाल्छौं यो क्वेसनमा लोन दियो भनेपछि इक्विटी भनेको टोटल एसेट्स माइनस के गर्छौं लोन भनेको 1 लाख को एसेट्स किन्नलाई 40,000 हामीले लोन लिन्छौं भने आफ्नो पैसा कति हाल्यौं 60,000 र मार्जिन भन्छ भने यो 60,000 भनेको कति पर्सेन्ट हो निकाल्न लाग्छौं भनेको 60,000 हाल्यौं कति एसेट्स किन्नलाई 1 लाख किन्नलाई त्यही भएर इनिशियल मार्जिन आइएम भनेको हाम्रो इक्विटी अपन अब के हो यो सबै ट्रान्ज्याक्सन गरेको 1 लाख को एसेट्स किन्नलाई त्यही भएर अपनमै हाम्रो यहाँनिर के हुन्छ एसेट्स इन्टु 100 भनेको 60,000 हामीले आफ्नो पैसा हाल्यौं 1 लाख को एसेट्स किन्नलाई भनेको हाम्रो कति पर्सेन्ट पैसा पर्यो भन्दा 60% हैन 60,000 भनेको कति पर्सेन्ट रहेछ 60% नै रहेछ हैन यो भनेको कुन मार्जिन भयो इनिशियल मार्जिन जब शेयरको प्राइस चेन्ज हुन्छ त्यही मार्जिनलाई हामीले एक्चुअल मार्जिन भनेर चिन्छौं स्टार्टिङ फेजको लागि मात्र के भन्छ इनिशियल मार्जिन बी मा हामीलाई त्यही सोधेछ इफ द स्टक प्राइस फल्स टु ₹400 स्टकको प्राइस चाहिँ घटेर 400 भयो सुरुको प्राइसलाई P0 भन्छौं जब शेयरको प्राइस चेन्ज हुन्छ नि त्यसलाई हामी के भन्छ P1 भनेको बी नम्बरमा हाम्रो न्यू प्राइस अफ स्टक P1 भनेको रुपीस कति दियो हामीलाई 400 दियो हैन अब यहाँनिर हामीलाई इनिशियल भन्दैन किनभने इनिशियल भनेको स्टार्टिङ अब सोध्ने मार्जिन हामीलाई के भनेर सोध्छ एक्चुअल मार्जिन यहाँनिर अब व्हाट इज द एक्चुअल मार्जिन इन योर के भन्यो अकाउन्ट हैन एक्चुअल मार्जिन कति छ भनेर सोध्यो भनेपछि यहाँनिर हामीलाई के सोधिरहेछ एक्चुअल मार्जिन AM इक्वल्स टु व्हाट अब अघि इनिशियल मार्जिन जसरी निकालेछौं त्यसरी नै निकाल्छौं अब अघिसम्म टोटल एसेट्स भनेको 200 वटा शेयर थियो मार्केटमा 500 मा ट्रान्ज्याक्सन भइरा थियो भने 1 लाख को टोटल एसेट्स पथ्यो अब लङ पोजिसनमा के हुन्छ शेयरको प्राइस चेन्ज हुन साथ हाम्रो टोटल एसेट्स पनि चेन्ज हुन्छ त्यही भएर 200 वटा शेयर छ अब मार्केटमा बेच्न गयो भने हामीले 500 पाउँदैनौं हामीलाई कति मात्र रिसिभ हुन्छ अब हाम्रो यसमा के हुन्छ भने टोटल एसेट्स भनेको 200 वटा शेयर किने थियौं हैन 200 को 200 नै छ नि त शेयर बेचेको छैन 200 वटा शेयरको जस्ट के मात्र चेन्ज भयो प्राइस अघिसम्म 500 राख्थ्यौं भने अब कति राख्छौं 400 किनभने मार्केटमा लगेर सेल गर्दा हामीले 400 मात्र रिसिभ हुन्छ त्यही भएर अब हामीले यहाँनिर टोटल एसेट्स निकाल्दा अघिसम्म n * P0 गर्थ्यौं भने अब n * के गर्छौं P1 शेयरको प्राइस बढ घट हुन साथ के हुन्छ टोटल एसेट्स पनि बढ घट हुन्छ त्यही भएर n भनेको 200 शेयर र बेच्न लाँदा 400 मात्र आउँछ भने हाम्रो कति भयो 80,000 र लोन क्वेशन नै दिएको छ अब के हुन्छ नि 80,000 मध्ये लोन कति छ हाम्रो तिर्नुपर्ने 40,000 भनेपछि हाम्रो इक्विटीको पोजिसन के भइराछ घटिराछ अनि इक्विटी भनेको टोटल एसेट्स माइनस लोन गर्दा 80,000 को एसेट्स मा लोन 40,000 हो भने हाम्रो इक्विटी कति मात्र भयो 40,000 हैन लङ पोजिसनमा के भनेर बुझेथ्यौं हामीले जब शेयरको प्राइस बढ्छ प्रॉफिट हुन्छ घट्दा लस हुन्छ भनेको थियौं त्यही भयो अघिसम्म 500 मा ट्रेड हुँदा हाम्रो इक्विटी 60,000 थियो जब शेयरको प्राइस घट्यो नि 500 बाट 400 त्यो हुनसाथ हाम्रो मार्जिन के भयो घट्यो हाम्रो आफ्नो पोजिसन कति मात्र भयो 40,000 भनेपछि अब हामीलाई निकाल्नु छ एक्चुअल मार्जिन सेम फर्मुला इक्विटी अपन के नै हुन्छ एसेट्स नै हुन्छ जस्ट यसको के मात्र चेन्ज हुने भयो भ्यालु अघिसम्म इक्विटी हाम्रो 60,000 थियो इक्विटीको पोजिसन अब 40,000 भयो एसेट्स 1 लाख थियो अब एसेट्स घटेर कति भयो 80,000 भनेपछि यो कति आयो 50% हैन अब यसलाई इन्टु 100 हैन 50% आयो अब यसले के इन्डिकेट गर्छ भन्दा हाम्रो चाहिँ टोटल एसेट्समा आफ्नो कति पर्सेन्ट हो भन्दा
60% थियो, सेयरको प्राइस घट्नाले हाम्रो पोजिसन कति पर्सेन्ट मात्र भयो 50% मात्र भयो। हाम्रो आफ्नो भएको पैसा चाहिँ के भएको देखाउँछ, यसले घट्यो भनेर देखाउँछ। अब सी नम्बरमा जस्ट डिसिजन मेकिङको क्वेसन छ। इफ द मेन्टेनेन्स मार्जिन रिक्वायरमेन्ट इज कति पर्सेन्ट 35%। यो हामी मेन्टेनेन्स मार्जिनलाई हामी एमएम ले डिनोट गर्छौं, जुन कति पर्सेन्ट चाहिँ हाम्रो 35%। अब विल यु रिसिभ अ मार्जिन कल भन्दियो। कल आउँछ कि आउँदैन हामीले बुझेको थियौं। कल किन आउँछ भन्दा हामीले राखेको कोल्याटरल चाहिँ सफिसिएन्ट छैन भने ब्रोकरले कल गर्छ। अब यसले के इन्डिकेट गर्छ मेन्टेनेन्स मार्जिनले भने मिनिमम पनि हाम्रो कोल्याटरल चाहिँ कति पर्सेन्ट हुनुपर्छ 35% र हाम्रो एक्चुअलमा कति छ 55। भनेपछि मिनिममलाई त मिट गर्न सकेछ नि, हामीलाई लस भए पनि मिनिमम मार्जिनलाई चाहिँ मेन्टेन गर्न सकेको भएर ब्रोकरले चाहिँ हामीलाई कल गर्दैन भनेर जस्ट यसमा के मात्र लेख्नु पर्यो डिसिजन मात्र लेख्नु पर्यो। यसमा अब कसरी लेख्ने भन्दा सिन्स एक्चुअल मार्जिन इज ग्रेटर देन मेन्टेनेन्स मार्जिन that is भनेर देखाइदिउँ 50% is greater than 35%, investor will not receive a margin call. कल आएन किनभने मिनिमम 35 भए पुग्थ्यो, हाम्रो कति छ 50 छ, त्यही भएर हामीलाई चाहिँ के आएन कल आएन हैन। अब डी नम्बरमा व्हाट इज द रेट अफ रिटर्न अन योर इन्भेस्टमेन्ट। अघिसम्म हामीले के भनेको थियौँ आफ्नो पोजिसन मात्र हेरिरहेको थियौँ, रिटर्न कति पर्सेन्ट छ त्यो निकाल्नु पर्ने छ। डीमा छ व्हाट इज द रेट अफ रिटर्न अन योर इन्भेस्टमेन्ट। हाम्रो रिटर्न कति पर्सेन्टेज छ भनेको सुरुमा 500 मा सेयर किन्यो, पछि बेच्दा 600 रुपैयाँमा बेच्यौं, इन्ट्रेस्ट पनि तिर्यौं, त्यो भनेको कति पर्सेन्ट चाहिँ हाम्रो के छ रिटर्न छ भन्नु नै के हो रेट अफ रिटर्न। र यो रेट अफ रिटर्नलाई हामी लेख्नलाई चाहिँ कसरी लेख्छौं होल्डिङ पिरियड रिटर्न HPR इक्वल्स टु वाट। अब यहाँनिर क्वेसनले सुरुमा कुन मार्जिन देखा इनिशियल मार्जिनको कुरा आइरहेछ, लोनको कुरा आइरहेछ भनेपछि अब यहाँनिर हामीलाई HPR को फर्मुला P1 माइनस P0 प्लस D1 माइनस इन्ट्रेस्ट अपन P0 इन्टु 100 हैन। यसमा P0 अब मार्जिन भएको भएर के पनि हुन्छ IM हैन। अब के छ भने P1 भनेको नि एउटा शेयरको प्राइस, P0 पनि एउटा शेयरको प्राइस, डिभिडेन्ड पनि पर शेयर हुन्छ, त्यही भएर इन्ट्रेस्ट पनि हामीलाई के चाहिन्छ पर शेयर। हामीले सुरुमै भनेको छौं हाम्रो लोन कति हजार छ 40,000, जसको इन्ट्रेस्ट हामीले कति तिर्नुपर्छ 8% हैन। 40,000 लोन लियो 8% चाहिँ के गर्नु पर्यो त्यसको इन्ट्रेस्ट तिर्नुपर्छ। अब त्यो इन्ट्रेस्ट भनेको टोटल शेयरको हुन्छ हैन। हाम्रो शेयर कतिवटा मात्र हो 200 वटा शेयर हो। अब टोटल इन्ट्रेस्टलाई चाहिँ 200 ले डिभाइड गरिदियो भने इन्ट्रेस्ट पर शेयर आयो। जहिले पनि आई भनेको यो HPR को भ्यालुहरुमा चाहिँ के हुन्छ पर शेयर डाटा राख्ने भउनाले अब सुरुमा हामी यहाँनिर इन्ट्रेस्ट निकाल्नु। इन्ट्रेस्ट यो जहिले पनि याद गर्ने पर शेयरमा निकाल्नु पर्यो। यो भनेको 8% अफ लोन, सिम्पल रुल छ, ऋण लियो 40,000 रुपैयाँ जसको 8% ब्याज तिर्नु पर्यो, डिभाइड बाइ कतिवटा शेयर भन्दा 200। यो सल्भ गर्दा हाम्रो रुपीस कति आयो 60 हैन। यसरी डाइरेक्टली हिसाब निकाल्दिदा नि हुन्छ। और हामीलाई त के मान्नु पर्यो हुन्छ फर्मुला हैन। फर्मुला नलाइकन यसरी निक्लिदियो। यदि अब एक्जाममा यो रुल बिर्स्यो, किनभने नर्मली मान्छेहरुलाई के हुन्छ फर्मुलै राखेर सल्भ गर्ने बानी पर्यो हुन्छ। यदि अब यो रुल्स बिर्स्यो भने इन्ट्रेस्टको फर्मुला लगाइदिने P0 इन्टु I इन्टु 1 माइनस IM, सेम आउँछ आन्सर। सुरुमा 500 मा शेयर किनेको जसको 8% ब्याज तिर्नु छ र इनिशियल मार्जिन कति पर्सेन्ट छ हाम्रो 60% छ, किनभने हामीले आफ्नो त ब्याज तिर्ने हैन, जहिले पनि लोनको ब्याज तिर्ने, त्यही भएर 1 माइनस के गर्छ IM। यो गर्दा पनि हाम्रो रुपीस कति नै आयो 60 हैन। कन्सेप्चुअली सल्भ गर्ने हो भने माथिको रुल ठीक छ हैन, फर्मुलै लाउँछु भन्यो भने तलको रुल ठीक छ। अब HBR मा भ्यालु राखौं
P1 भनेको हामीसँग छ 400, सेयरको प्राइस 500 बाट घटेर कति भएको 400, सुरुमा किन्दै 500 मा किनेछ। डिभिडेन्डको इन्फर्मेसन छैन, त्यही भएर यसलाई कति राख्छौं भ्यालु 0 र इन्ट्रेस्ट हामीले निकालेको छौं 16। 500 को सेयर किन्नलाई 60% चाहिँ आफ्नो इन्भेस्टमेन्ट, त्यही भएर इन्टु के गर्छ फर्मुलामा IM गर्छ। अब यसलाई इन्टु 100 गर्दा हाम्रो रिटर्न आउँछ -38.67%। यो रिटर्न किन माइनस आइरहेछ भन्दा लङ पोजिसनमा प्राइस घट्यो, प्राइस घट्न साथ इन्भेस्टरलाई के भयो लस, र त्यो लस भनेको कति पर्सेन्ट हो भन्दा 38.67%। यहाँ हामीसँग अर्को क्वेसन छ, यसमा पनि एन इन्भेस्टर पर्चेज नै छ। मैले अहिले भर्खर अघिल्लो क्वेसनमा भनेको छु जब पर्चेज गर्छ इन्भेस्टरले त्यो हाम्रो लागि कुन पोजिसन हुन्छ लङ पोजिसन, र गिभन लेख्दा राख्ने बानी भयो भने चाहिँ त्यो फर्मुला दिमागमा आउँछ क्या इजिली, त्यही भएर कुन पोजिसन भनेर लेखिहाल्छौँ लङ पोजिसन। अब यहाँ एन इन्भेस्टर पर्चेज 200 shares of Himalayan Bank at ₹550 per share on a long position। उसले नि भनिदिरहेछ कुन पोजिसन हो भनेर लङ पोजिसन। अब हामीलाई चाहिने यो लाइनमा दुईटा मात्र छ, नम्बर अफ सेयर र प्राइस अफ स्टक। अब यहाँनिर नम्बर अफ सेयरलाई हामी एनले डिनोट गर्छौं, क्यापिटल एन। 200 सेयरवटा इन्भेस्टरले किन्यो र त्यो सेयर चाहिँ कतिमा किन्यो भनिन्छ भने सुरुमा अझ यसमा बिगिनिङ लेखे पनि हुन्छ अथवा पर्चेज लेखे पनि हुन्छ P0 भनेको हाम्रो लागि कति छ 550। 200 वटा सेयर चाहिँ इन्भेस्टरले किन्यो, एउटाको कति 550 मा, र त्यो किन्नको लागि इनिशियल मार्जिन रिक्वायरमेन्ट इज 60%। भनेको उसले आफूले एसेट्स किन्न वा सेयर किन्नलाई आफ्नो पैसा चाहिँ 60% हाल्दियो र ब्रोकरसँग लोन चाहिँ कति पर्सेन्ट लियो 40% भनेर इन्डिकेट गर्छ त्यसले। यहाँनिर अब हामीलाई दियो इनिशियल मार्जिन, आफ्नो पैसा कति पर्सेन्ट हो भन्यो सुरुमा सेयर किन्नको लागि, र हामीलाई मेन्टेनेन्स मार्जिन भनेको मिनिमम पनि यति चाहिँ चाहियो कम्पनी चल्नको लागि अथवा इन्भेस्टरलाई भन्ने। यहाँनिर क्याल्कुलेट द एक्चुअल कोल्याट्रल। एक्चुअल कोल्याट्रल भनेको के हो धितो। मान्छेले ऋण लिँदैछ भने धितो के राख्छ घर जग्गा, आफूसँग के छ त्यसलाई धितोमा राख्छ, त्यो भनेको एसेट्स राख्छ हैन। यहाँ पनि अब इन्भेस्टरले सेयर किन्नको लागि घर जग्गा हैन, त्यही सेयरै चाहिँ के राख्छ धितो राख्छ। त्यही भएर क्याल्कुलेट द एक्चुअल कोल्याट्रल भन्न साथ के सम्झिने टोटल एसेट्स सोधे, किनभने धितो नै के राख्ने हो एसेट्स राख्ने हो। एन्ड मिनिमम कोल्याट्रल, मिनिमम पनि कति राख्नुपर्छ भनेको चाहिँ मिनिमम के कोल्याट्रल रिक्वायरमेन्ट एन्ड मेक द डिसिजन, र डिसिजन गर भनेको छ। एक्चुअल भनेको हाम्रो धितो, मिनिमम भनेको यति चाहियो, एन्ड मेक द डिसिजन आइदर द इन्भेस्टर विल रिसिभ अ मार्जिन कल अर नट हैन। उसलाई कल आउँछ कि आउँदैन, उसको धितो पुग्यो कि पुगेन त्यसको लागि कल आउँछ कि आउँदैन भनेर सोध्यो। इफ प्राइस डिक्रिज टु ₹250, कहिले पनि प्राइस बढेको केसमा कल आउँछ कि आउँदैन हामीलाई सोध्दैन। जहिले पनि सोध्ने भनेको प्राइस घट्यो लङ पोजिसनमा घाटा लाग्छ, अब कल आउँछ कि आउँदैन भनेर सोध्यो। अब यहाँनिर हामीलाई न्यू प्राइस अफ स्टक P1 भनेको रुपीज कति दियो 250 हैन। मार्केटमा सेयरको प्राइस बढ्छ भनेर सोचेको घट्दियो। अब यसमा हामीलाई के सोधेको छ एक्चुअल कोल्याट्रल र मिनिमम कोल्याट्रल। एक्चुअल कोल्याट्रल भनेको मैले अहिले भर्खर पनि भनेछु, कोल्याट्रल भनेको धितो, धितो भनेको के हो एसेट्स राख्छ। त्यही भएर यहाँनिर हामीसँग एक्चुअल कोल्याट्रल भनेको एन इन्टु P0 हुँदैन, किनभने सुरुको प्राइस भनेको इनिशियल फेजको होइन। जहिले पनि कोल्याट्रल सोध्छ भने अहिले करेन्ट प्राइस कति छ त्यो युज हुन्छ, किनभने मैले 200 वटा सेयर मार्केटमा बेच्न गयो भने मैले किनेको 550 मा भन्दैमा मलाई 550 दिँदैन। त्यो केसमा के हुन्छ भने मार्केटमा कतिमा कारोबार भइरहेछ त्यही प्राइस मैले पाउने भएको भएर मैले 250 मात्र पाउँछु। त्यही भएर फर्मुला एन इन्टु के भन्छ
P1 र N भनेको 200 वटा सेयर किन्यो तर सेयरको प्राइस घटेर कति भइदियो 250 भनेपछि हाम्रो चाहिँ कोल्याट्रल हाम्रो धितो चाहिँ कति हजारको राखेको रहेछौँ हामीले 50,000 को राखेको छौँ। अब यसमा हामीलाई के सोध्यो मिनिमम कोल्याट्रल अगेन अब के सोधिरहेछ यहाँनिर मिनिमम कोल्याट्रल मिनिमम कोल्याट्रलको फर्मुला हेर्यो भने लोन अपन 1 माइनस MM छ लोन। अब यतिकै नै हिसाब आउँछ 200 वटा सेयर किनेको 550 मा आफूले 60% हालेको छ भने हामीले लोन कति लियौं 40% लोन लियौं हैन 100% मा आफूले 60 हाल्छ भने लोन कति लियो 40 लियो। त्यही भएर अब यहाँनिर लोनको फर्मुला नि त्यही अनुसार बन्छ n * p0 भनेको यति रुपैयाँको सेयर किन्यो जसमा हामीले 60 हाल्यो भने 40 चाहिँ लोन भयो। त्यही भएर के हुन्छ 1 माइनस IM अपन 1 माइनस MM एकचोटी फर्मुला माथिकै सारे n भनेको 200 वटा सेयर किन्न एउटाको 500 को 50 को रेटमा किन्यौं हामीले जसमा आफूले 60 हाल्यो लोन 40 हो त्यही भएर 1 माइनस गर्यो अपन 1 माइनस MM भनेको कति छ हामीसँग 0.30 हैन 200 वटा सेयर 550 को रेटले 40% आफूले किनेको त्यो लोन भयो 1 माइनस MM भनेको 0.30 MM दियो हामीलाई। अब यहाँनिर हामीसँग लोन आयो हाम्रो 44,000 डिवाइडेड बाइ 0.70 यो भनेको रुपीज 62,857.14 आयो हैन मिनिमम यति चाहिँ धितो ब्रोकरलाई चाहिन्छ तर हाम्रो धितो कति मात्र छ ब्रोकरसँग 50,000 को मात्र छ मिनिमम 62,000 चाहिने धितो अब हाम्रो 50,000 मात्र छ भने ब्रोकरले के गर्छ धितो 12,000 समथिङले पुगेन अब के गर्न आऊ त्यो धितो थप्न आऊ भनेर हामीलाई कल गर्छ। अब कति थप्न आऊ सोधे हैन क्वेशनले जस्ट कल आउँछ कि आउँदैन सोधेको छ भने मिनिमम 62,000 चाहिने हाम्रो आको छ 50,000 भने हाम्रो चाहिँ के आउँछ यसमा कल आउँछ। अब ल्याङ्ग्वेज लेख्दा चाहिँ सिन्स एक्चुअल कोल्याट्रल जत हाम्रो आफ्नो धितो चाहिँ इज लेस देन मिनिमम कोल्याट्रल जति चाहिने त्यो भन्दा नि कम छ त्यही भएर इन्भेस्टर विल रिसिभ अ मार्जिन कल जति धितो चाहिने त्यो भन्दा पनि हाम्रो धितो चाहिँ कम भएको भएर चाहिँ के गर्यो हामीलाई कल आयो। यहाँ एउटा अर्को क्वेशन छ यो पनि हाम्रो लङ पोजिसनकै हो। यहाँ कन्सिडर द फलोइङ इन्फर्मेसन यहाँ इन्फर्मेसन ल्याङ्ग्वेजमा नदिकन सिधै दिइरहेको छ र यसमै म के लेखिदिन्छु के हो यो लाइक केले डिनोट गर्छ सिधै लेख्छु है। स्टक प्राइस पर सेयर सुरुको प्राइस भन्छ भने धेरै सोच्नै पर्दैन यो हाम्रो लागि के हुन्छ P0 सुरुको स्टक प्राइस P0 भयो र मार्जिन रिक्वायरमेन्ट मेन्टेनेन्स मार्जिन र मेन्टेनेन्स वर्ड आउनै पर्यो। यदि क्वेशनले मार्जिन मात्र भनिरहेछ भने त्यो जहिले पनि हामीलाई हुन्छ इनिशियल मार्जिन र अर्को छ इन्ट्रेस्ट रेट अन मार्जिन एकाउन्ट इन्ट्रेस्ट लियो हैन आफूले ऋण लिएको छ नि त मार्जिन दिन साथ 50% चाहिँ आफूले हालेको छ यहाँनिर इनिशियल मार्जिन भने 50% हामीले के लिएको छौं लोन लिएको छौं त्यो लोनको चाहिँ इन्ट्रेस्ट कति तिर्नुपर्छ 9% र मेन्टेनेन्स मार्जिन MM छ हामीलाई कति पर्सेन्ट 30% स्टक प्राइसलाई P0 ले डिनोट गर्यो मार्जिन मात्र भन्छ भने त्यो इनिशियल मार्जिन भयो IM भयो इन्ट्रेस्ट रेटलाई हामी स्मल I ले डिनोट गर्छौं र मेन्टेनेन्स मार्जिनलाई हामी केले डिनोट गर्छौं MM ले हाम्रो गिवन नै यही छ। यहाँनिर अरु इन्फर्मेसन दिइराछ इग्नोरिङ ट्रान्ज्याक्सन कस्ट एन्ड ट्याक्स यो च्याप्टरमा एक्स्ट्रा कस्ट वा ट्याक्सहरुको कुरै आउँदैन। एमा assume that an investor takes a long position बल्ल पोजिसन को कुरा गरेछ के हामीले कुन पोजिसन लियौं भनिराछ क्वेशनले पोजिसन लङ पोजिसन लियौं विदाउट युजिङ मार्जिन भनेको मार्जिन युज गर्न पाएन यो IM छैन। यसले के इन्डिकेट गर्छ भन्दा जति शेयर किन्यो एउटा शेयरको हामीले यहाँनिर 80 रुपैयाँ हालेको छ इन्भेस्ट गरेको छौं त्यो शेयर 80 रुपैयाँ नै इन्भेस्टरले आफैले हाल्यो यसमा के छैन
लोन छैन भन्न खोजेको विदाउट के भनिरहेछ यसले युजिङ मार्जिन यो लाइनलाई याद गर्नु पर्यो क्याल्कुलेट द रेट अफ रिटर्न भनेको कति % रिटर्न आयो इफ इट इज सोल्ड फर ₹90 पर सेयर आफ्टर 1 year 1 वर्षपछि 90 रुपीजमा चाहिँ त्यो सेयर बेच्छ भने कति चाहिँ इन्भेस्टरलाई रिटर्न आयो भनेर सोधेको छ यसमा के सोधे हामीलाई होल्डिङ पिरियड रिटर्न HPR equals to what if न्यू प्राइस अफ स्टकको प्राइस चाहिँ कति रुपियाँ भयो ₹90 र यहाँनिर एउटा लाइन के भनिरहेछ विदाउट युजिङ मार्जिन यो याद गर्ने लेख्नै पर्छ अनि छैन जस्ट याद चाहिँ हुनु पर्यो किनभने फर्मुला नै चेन्ज छ हामीले सबै पैसा आफैले हाल्यो यस्तो केसमा HPR को फर्मुला P1 माइनस P0 प्लस D1 इन्ट्रेस्टको कुरा आउँदैन किनभने लोनै लिएको छैन अपन P0 into 100 हैन जब इनिशियल मार्जिन नै 100% छ त्यसले मल्टिप्लाई गर्दा फरक पर्दैन त्यही भएर यसमा के मात्र राख्ने P0 मात्र राख्ने प्राइस 90 भएको छ बढेर सुरुमा प्राइस कति छ 80 मा र डिभिडेन्ड दिदैन भने 0 राख्ने डिवाइडेड बाइ 80 into 100 90 मा बेच्यौं 80 मा किन्यौं 10 रुपैयाँ प्रफिट भन्छ डिभिडेन्ड यहाँनिर हामीलाई छैन र 80 रुपीज इन्भेस्टमेन्ट गर्दा हाम्रो रिटर्न छ 12.5%। अब यो रिटर्न किन प्लसमा छ भन्दा हाम्रो के छ प्राइस अफ स्टक बढेको छ लङ पोजिसनमा जब शेयरको प्राइस बढ्छ हाम्रो के हुन्छ पोजिटिभ रिटर्न आउँछ हामीलाई प्रफिट हुन्छ सेकेन्ड केस बी नम्बरमा भनेछ एज्युम दैट इन्भेस्टर टेक्स अ लङ पोजिसन लङकै कुरा गर्यो युजिङ मार्जिन भनेपछि अघि जुन हामीले आइएम इग्नोर गरेछौं नि यसमा चाहिँ त्यो आइएम के गर्नु छ कन्सिडर गर्नु छ हैन अब यहाँनिर क्वेशनले के भनेको छ युजिङ मार्जिन भनेको हामीले लोन लिएको छौं भन्यो 1 नम्बरमा क्याल्कुलेट द स्टक प्राइस दैट विल ट्रिगर अ मार्जिन कल हैन मार्जिन कल चाहिँ ट्रिगर गर्ने भनेको मिनिमम पनि शेयरको प्राइस कति हुनै पर्छ हैन किनेको छ 80 रुपैयाँमा 80 भन्दा कति सम्म पुग्दा चाहिँ हामीलाई कल आउँदैन त्यो प्राइस भनेको हाम्रो लागि के हो ट्रिगर प्राइस यो चाहिँ मिनिमम रिक्वायर्ड प्राइस भन्छ अब यहाँनिर यसको 1 नम्बरमा हामीलाई सोध्यो ट्रिगर प्राइस यसको फर्मुला छ 1 माइनस IM अपन 1 माइनस MM इन्टु P0 1 माइनस IM भनेको हामीलाई क्वेशनले 50% दिएको छ र MM भनेको छ 0.30 30% इन्टु P0 कतिमा किनेछौं 80 मा भनेपछि हाम्रो ट्रिगर प्राइस आयो यहाँनिर रुपीज 57.14 यसले के इन्डिकेट गर्छ किनेको छ 80 रुपैयाँमा जब शेयरको प्राइस गर्छ घाटा लागिहाल्छ हैन जब डिक्रिज हुँदै जान्छ प्राइस घाटा लागिहाल्यो अब शेयरको प्राइस 57.14 हुँदासम्म इन्भेस्टरलाई के आउँदैन कल आउँदैन यदि शेयरको प्राइस घटेर 56 55 हुन थाल्यो भने ब्रोकरले चाहिँ इन्भेस्टरलाई एडिशनल कोल्याटरल हाल भनेर के गर्छ कल गर्छ यो भनेको चाहिँ जस्ट अब अहिले यसमा हामीलाई सोधे मात्र डिसिजन यदि सोधेको भए चाहिँ P1 घटेको प्राइस दिन्थ्यो अनि डिसिजन सोध्थ्यो यसमा डिसिजन किन सोधेन भने प्राइस बढेको कुरा रहेछ कल आउँदैन मिनिमम चाहिँ यो प्राइस यति हुनु पर्यो भनेर जस्ट निकाल्ने मात्र हामीले यसमा र सेकेन्डमा हामीलाई क्याल्कुलेट द रेट अफ रिटर्न अघि विदाउट मार्जिन थियो अब विथ मार्जिन कन्सिडर गरेर रेट अफ रिटर्न निकाल्नु छ इफ इट इज सोल्ड फर भनेको न्यू प्राइस भन्न साथ अघि पनि लेखेको छौं P1 रुपीज 90 यो केसमा युजिङ मार्जिन भएको भएर हाम्रो फर्मुला छ P1 माइनस P0 प्लस D1 माइनस इन्ट्रेस्ट अपन P0 इन्टु IM इन्टु के छ 100 हैन हामीसँग इन्ट्रेस्ट एउटा निकाल्नु पर्ने हुन्छ जहिले पनि इन्ट्रेस्टको भ्यालु सिधै दिदैन अघि पनि मैले फर्मुला लगाथे इन्ट्रेस्ट भनेको P0 इन्टु I इन्टु 1 माइनस के गर्छ IM शेयरको प्राइस सुरुमा 80 रुपैयाँ थियो त्यो 80 रुपैयाँमा 9% इन्ट्रेस्ट दिनु पर्छ र त्यसमा हामीले कति पर्सेन्ट हाल्यौं 50% अब यहाँनिर इन्ट्रेस्ट आयो हाम्रो 3.60
हैन एउटा शेयरको इन्ट्रेस्ट जहिले पनि हो एउटा शेयरको इन्ट्रेस्ट हामीले तिर्नुपर्ने हुन्छ 3.60 P1 हामीसँग 90 छ P0 सुरुमा किनेको प्राइस 80 छ डिभिडेन्ड दियो भने ठीक छ दिएन भने निकाल्नु पर्दैन इन्ट्रेस्टको केसमा के छ भने तिर्ने हो नि त इन्ट्रेस्ट त्यही भएर यसलाई माइनस 3.60 गर्यौं डिभाइडेड बाइ 80 रुपैयाँकोमा हामीले 50% आफूले हाल्दा हाम्रो रिटर्न कति पर्सेन्ट आयो 16% विदाउट युजिङ मार्जिनमा 12.5% छ त्यही कुरा आफूले लोन लिँदा फेरि हाम्रो रिटर्न बढेर कति छ 16% किन रिटर्न बढेको छ भन्दा सुरुमा शेयर किन्दा 80 मै हाल्यो हामीले टोटल 80 मा 80 हामीले हाल्यौं यो केसमा के भयो 80 रुपैयाँको शेयर किन्न 50 हामीले हाल्यो भनेपछि 40 हाल्यो त्यही रिटर्न आछ तर इन्भेस्टमेन्ट कम भएकोले पछि हाम्रो रिटर्न के भएको छ बढी भएको छ आजको यो क्लासमा हामीले लङ पोजिसनको क्वेशनहरु सल्भ गर्यौं यो भिडियो हेरेर चाहिँ तपाईहरुले सम्पूर्ण लङ पोजिसनको क्वेशन सल्भ गर्न सक्नुहुन्छ अरु क्लासहरुको लिंक चाहिँ तल डिस्क्रिप्सनमा छ हेर्नु होला धन्यवाद